यही भदौ 17 गतेबाट देशभर रिलिज भएको नेपाली कथानक चलचित्र सम्हालिन्छ कैलिमोन फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 1 हप्ता पार गरेको छ। 1 हप्ता समय पुग्दाखेरि सम्हालिन्छ कैलिमोन फिल्मले कति बक्स अफिस कलेक्सन गर्न सफल भयो त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गएका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला र यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्म न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। यही भदौ 17 गतेबाट देशभर रिलिज भएको नेपाली कथानक चलचित्र सम्हालिन्छ कैलिमोन फिल्मलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ, जसको कारणले गर्दाखेरि पनि 7 दिनसम्म आइपुग्दाखेरि सम्हालिन्छ कैलिमोन फिल्मले एकदमै राम्रो कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा सुपर हिट साबित भइसकेको छ र फिल्मलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ। फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ रिभ्यूहरू आइरहेको छ र फिल्मले दोस्रो हप्तामा पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। सम्हालिन्छ कैलिमोन फिल्ममा पूजा शर्मा, आकाश श्रेष्ठ, सोनम तोपदेन लगायत थुप्रै कलाकारलाई मुख्य भूमिका दिन सक्छ भने यो फिल्ममा सुदर्शन थापाको डाइरेक्सन रहेको छ। आजबाट सम्हालिन्छ कैलिमोन फिल्मले बक्स अफिस कलेक्सनमा 1 हप्ता पार गरेको छ भने 1 हप्तासम्म आइपुग्दाखेरि यो फिल्मले 4 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको अनुमान गरिएको छ। हस्त त्यति भन्दै म बिदा हुन चाहन्छु। यदि हजुरहरूले अहिलेसम्म पनि सम्हालिन्छ कैलिमोन फिल्म हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नभुल्नुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला। हस्त, धन्यवाद।